जय मसीह हजुरहरुलाई म एक्लै महिला हुँ हाम्रो नाम मीना हो म 35 वर्ष अहिले भयो काठमाडौँमा आको 12 वर्षदेखि आको अहिले 20 वर्ष भयो अनि छोरी एकजना छ छोरा एकजना छ साह्रै छ अहिले कमाई छैन यो लकडाउन गरेर बसिरहेको छु बाल तिर्न सके छैन घरपट्टिले ल्याउनु भनेछ कामपट्टि ल्याउनु खानालाई त परमेश्वरले जुटाइराख्नुभएको छ हाम्रो विजय मण्डली नै यहाँ पाटनमा उहाँ नै हाम्रो पास्टर बुवा हुनुहुन्छ जय जाजु उहाँकै मण्डलीमा विश्वास गरेर हामी आएको छु अहिलेसम्म छोरी छैन श्रीमानले कुटे पनि पिटे पनि घाउ घुस गरे पनि हामी छोरेको छैन आइरहेको छु श्रीमान अहिले बित्नु भयो 3 महिना भयो एक्लै महिला छु लबारिस जस्तै न इन्डियाको नागरिकता छ न नेपालको नागरिकता छ कमाउँछु खान्छु बस्छु त्यति नै हो तपाईँले जब सुषमा सुन्नुभयो नि हजुर त्यसपछि श्रीमानले के भन्नुभयो त तपाईँलाई नजाऊ नजाऊ भन्यो अन्त तपाईँ हामी धेरै नि त्यो पिटकुट गऱ्यो भने हामी गयो छोरी छैन उहाँले पिट्नु भयो हजुर अनि पेदाले के भन्नुहुन्थ्यो उहाँले नजाऊ चर्चमा जानु हुँदैन किन जानु हुन्न भन्दा के भन्नुहुन्थ्यो केही हुँदैन रे हामीले कमाएको त्यति नै खानु पुग्छ र परमेश्वरले के गर्नुहुन्छ कि केही गर्नु हुँदैन नकमाएपछि त्यसै आउँछ कमाएर अनि आउँछ हामी त्यो पनि भने हामी जानुपर्छ हामी प्रभुमा विश्वास गरेर सबै कुरा जुटिन्छ सबै कुरा हुन्छ त्यो त उहाँले सही भन्यो त अनि मेहनत नगरेको पैसा आउँछ त आउँदैन नि होइन तपाईँले त यो कुरालाई कसरी विश्वास गर्नुभएछ नि अनि आए पनि नआए पनि म विश्वास गर्छु भन्नुभयो तपाईँले हजुर तर म मेहनत गरेर परिश्रम गरेर छोड्दिनँ भन्नुभयो ए भनेपछि अनि उहाँले चर्च भित्रै तपाईँलाई पस्दा पनि उहाँले पिट्नु भयो भन्ने कुरा सुन्यो नि धेरै कपाल समातेर लुगाफटा कता कता हुन्छ बेहोस गरेर पिट्नुहुन्छ त्यो पनि हामीले गइराखेको थियो गइरहेको थियो भोक प्यास एक हप्तासम्म चुल्हा नि बाल्न दिँदैन ढुका थुनेर पिट्छ बच्चाहरू भुके हुन्छ स्कुलबाट कहिले जाने कहिले नजाने पढाउन नि सकेन फेल फेल मात्रै हुन्थ्यो रिजल्ट राम्रो आउँदैन बच्चाहरू नि खाजा खानु टाइममा खाना नै हुँदैन यस्तो भुक भुक भइरहेको थियो श्रीमान जार खाएर आउँछ सुत्छ कराउँछ गाली गर्छ स्वर्गीय उहाँ कति वर्षको हुनुहुन्थ्यो उहाँ अब लगभग 40 त पुग्नु भएको छैन पुग्नै आँटेको थियो अनि उहाँ के काम गर्नुहुन्थ्यो कवारी काम नै गर्थ्यो कवारी काम गर्नुहुन्थ्यो सके बेलामा जानुहुन्थ्यो सकेन भने ओछ्यानमै ढलेर बस्ने अनि उहाँ चाहिँ के कारणले बित्नु भयो उहाँको धेरै रोग थियो कि एकदमै त्यो जिउहरू काम्ने फिजो हुने बिहोस हुने टाइम टाइम औषधि खाएन भने यस्तो गाह्रो हुन्थ्यो अनि लिभर कमजोर थियो कमजोर थियो हजुर भनेपछि उहाँ त्यसरी बित्नु भयो कति भयो बितेको उहाँ बितेको धेरै भएछ नि 3 महिना भयो 3 महिना भयो हजुर अनि उहाँको अहिले अब उहाँले पहिला कमाएर ल्याउनुहुन्थ्यो होइन हजुर अब तपाईँलाई अलिक सजिलो थियो सजिलो त छैन हजुर कमाएर आउँथ्यो तर हामीले दिँदैन के 1 रुपियाँ पनि दिँदैन आफैले थोर थोरै रासन ल्याएर दिने अनि 2 महिना 3 महिनामा एकचोटि भाडा तिर्ने घरपट्टिले कति ढकढङ गर्ने गचगचाउने गाली गर्ने अनि सुनेर बस्ने कहिले मन लागेको थियो बाँकी गरेर राख्ने त्यस्तो गरेर हामी यहाँ बसिरहेको छु धेरै गाह्रो भयो अहिले तपाईँले के काम गर्नुहुन्छ अहिले म एउटा घरमा लुगा धुने काम गर्छु त्यति नै हो कति दिनुहुन्छ उहाँले धेरै छैन 3,000 छ त्यतिले अब चलाइरहेको छु त्यति नै हो अनि बालबच्चाले के भन्छन् तपाईँलाई बालबच्चाले के भन्नु मम्मीले साह्रै दुःख छ अब हामीले केही गर्न सकेको छैन कसरी के गर्ने परमेश्वरमा मात्रै विश्वास गर्ने भने हुन्छ उहाँले झुटाउनुहुन्छ यस्तोहरू भन्नुहुन्छ बालबच्चाले हजुर बुझ्ने भइसकेका छन् बुझ्ने त अलि भइसकेका छ भनेपछि मम्मीको दुःखलाई उनीहरूले बुझ्छन् बुझ्छ अनि उनीहरूले म अब ठुलो भएर कमाउँछु के भन्छन् भन्छन् भन्नु त हुन्छ अब अहिले केही गर्न सके छैन सकेको छैन कति कति वर्ष हुनुभयो उहाँहरू एउटा 14 वर्षको पुरा भएको छैन अनि नानी चाहिँ 19 वर्षको भयो के पढाइ छ नानीहरूको पढाइ छैन अहिले लकडाउन अनि छोरी कतिमा पढ्नुहुन्छ छोरी त 9 महिना पढ्नुभएको थियो फेल भएर 8 महिना राखिदियो फेरि 8 महिना पढाइमा पनि अलिक कमजोरीहरू छन् होइन हजुर
तपाईको श्रीमानले तपाईलाई चर्च जाँदाखेरि उहाँले चाहिँ रक्तामै हुने गरी पिट्ने पिटेको घटना भन्नु भन्नु भएको थियो नि अघि, त्यो सम्झिनुहुन्छ अहिले पनि? सम्झि बिर्सिसके अब सबै सबै उहाँले चाहिँ तपाईँलाई चर्च जाँदाखेरि कुट्ने पिट्ने त्यहाँ नजाऊ भन्ने उहाँले निरन्तर रूपमा गरिरहनुहुन्थ्यो, धेरै नै गाह्रो बनाउँथ्यो, तर तपाईँ निरन्तर गइरहनु भयो? निरन्तर गइरहेको छोरेन, अहिलेसम्म गइरहेको छु। ल यो चाहिँ एकदमै राम्रो गवाई, जस्तो सुकै श्रीमानले नजाऊ भन्दा पनि परमेश्वरमा चाहिँ अडिक हुने एक छोरी हामीले आज यसरी बातचित गर्न पायौँ, एकदमै हामी खुसी छौँ। अनि तपाईँको भाडा कति छ? मेरो हजुर 3500 छ। 3500 हजुर। कति महिना भयो नतिरेको? 3 महिना भयो। भनेपछि 3 महिनाको 3500 गरेर त्यति बाँकी रह्यो। अनि घरबेटी बाले के भन्नुहुन्छ नि? अब त्यो भन्नुभएको छ, अब साउजी अहिले छैन, अब खुलेपछि काम गरेपछि अलिअलि बिस्तारै तिरौला भन्यो, अनि केही भन्नुभएको छैन अहिले। त्यस्तो 18 जो यहाँबाट त भन्नुभएको छैन नि? भन्नुभएको छैन। ल राम्रो असल घरबेटी हुनुहुँदैछ हजुर। अब त्यसो भए कमाएर तिर्ने नि, के छ अवस्था? अवस्था त गाह्रै छ, हजुरहरूको सहायता भए धेरै खुसी हुन्छु, प्रभुले तपाईँहरूले जुटाउनुहुन्छ, हातहरूमा धेरै आशिष आउनुहुन्छ। ल दर्शकहरू पक्कै नै उहाँको यो 3 महिनाको तिर्दिन पाए साह्रै उहाँ खुसी हुनुहुन्थ्यो हुनुहुन्छ जस्तो लागिरहेछ। यदि कसैले तपाईँलाई यदि यो भिडियो हेरेर उहाँहरूको दिनुभयो भने हामी पक्कै नै तपाईँलाई दिने नै छौँ त्यो रकमहरू। हुन्छ, अन्तिममा अब के भन्नुहुन्छ? भन्नुहुन्छ परमेश्वरले हजुरहरूले धेरै आशिष दिनुहुन्छ, जुटाउनुहुन्छ, हामीलाई यस्तो सहायता गरे पनि तपाईँहरू जहाँ जान्छ जे गर्नुहुन्छ धेरै आशिष हुनुहुन्छ, धेरै ठुल्ठुलो कामहरू जुटिन्छ, त्यही चाहिँ धन्यवाद दिन्छु हजुरहरूलाई, परमेश्वरलाई धन्यवाद, त्यति नै होस्। ल जय मसीह, जय मसीह।